सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 ले विश्व नै त्रसित बनेको छ। हाम्रो छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। नेपाल पनि कोरोना भाइरसको संक्रमणबाट अलग हुन सकेको छैन। नेपालमा पनि कोरोना भाइरस संक्रमणको दरसँगै मृतकको संख्या केही दिन यता तीव्र रूपमा वृद्धि भइरहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा पनि कोरोना भाइरसको नयाँ प्रकारको युके भेरिएन्ट देखिएको छ। हाल मकवानपुरमा कोरोना भाइरस संक्रमित र मृतकको संख्या बढ्दो अवस्थामा देखिन्छ। कोरोना भाइरसको न्यूनीकरणको लागि मकवानपुर जिल्लामा चल्ने सवारी साधनमा पनि जोरबिजोर प्रणाली लागू भइसकेको छ। यस्तै कोरोना भाइरसबाट बच्नको लागि विभिन्न खालका स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न पनि नेपाल सरकारले नेपालीवासीहरूलाई आग्रह गरेको छ। कोरोना भाइरसबाट बच्नका लागि आम नागरिकले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउन जरुरी छ। कोरोना भाइरसलाई सामान्य रूपमा लिएर व्यवस्था गर्न थाल्यो भने कोरोना भाइरसले झनै भयावह र विकराल अवस्था सृजना हुने निश्चित रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा प्रवेश गर्ने नाकाहरूमा उच्च जोखिम रहेको देखिन्छ। हेटौडा प्रवेश गर्ने नाकाहरूमा कोरोना भाइरसको संक्रमणलाई न्यूनीकरण गर्न अथवा रोकथाम गर्नका लागि उचित व्यवस्था नभएको पनि देख्न सकिन्छ। विभिन्न ठाउँहरूबाट आवतजावत गर्ने हेटौडाका नाकाहरूमा व्यवस्था हुँदा कोरोनाको संक्रमण दर तीव्र रूपमा वृद्धि हुने सम्भावना रहेको छ। ठाउँ ठाउँबाट यात्रुहरू गाडीमा चढ्ने र ओर्लने हुँदा कोरोनाको संक्रमण हुने सम्भावना बढी देखिन्छ। सवारी साधनहरूमा यात्रा गर्दा चालक र यात्रुहरूले सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने लगायत स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्ने जस्ता कार्यले पनि कोरोनाको संक्रमण हुन धेरै हदसम्म न्यूनीकरण गर्न मद्दत पुग्दछ। नेपाल भारत सीमा नाकाहरूमा कडाई गरी थप सतर्कता बढाउन जरुरी देखिन्छ। हेटौडा प्रवेश गर्ने नाकाहरूमा कडाई गरी थप सुरक्षाका उपायहरू अपनाउन सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यसैबीच बागमती प्रदेशको राजधानी हेटौडाका बजारहरूमा नियाल्दा इलेक्ट्रोनिक्स पसल, सैलुङ, ब्युटी पार्लर बन्द भएको पाइएको छ। बागमती प्रदेशको कोभिड व्यवस्थापन समितिले तरकारी पसल बिहान 4 बजेबाट 8 बजीसम्म खुला राख्न भनेको छ। तर हाल हेटौडा बजारमा कोभिड व्यवस्थापन समितिले तोकेको समय बाहेक पनि केही तरकारी पसल खुल्ला नै भएको देखिन्छ। कोरोना भाइरसले हेटौडामा पारेको प्रभावका विषयमा रिपोर्टिङ गर्न गएको नेशनल गोल्ड टेलिभिजनको टिम देखेपछि सरकारी नियमको अवज्ञा गर्दै खोलिएका तरकारी बजारहरू यसरी बन्द भए। हेर्नुहोस् यो भिडियो। कोरोना भाइरसलाई थप फैलिन नदिने भन्दै विभिन्न मापदण्डहरू लागू गरिएका छन्। केही सर्वसाधारणहरूले यसरी अटेरी गर्नाले कोरोना भाइरस थप फैलिने डर बढ्दै गएको छ। बढी भिडभाड हुने पसलहरू खुला गर्ने समय कोभिड व्यवस्थापन समितिले तोकेको छ। तर पनि तोकेका समय बाहेक पनि केही पसलहरू सञ्चालनमा रहेका छन्। यस विषयमा पनि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने देखिन्छ। कोरोना भाइरसलाई कोही कसैले पनि बेवास्ता नगरौं। कोरोना भाइरसबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्ड आफूले पनि पालना गरौं र अरूलाई पनि पालना गर्न सचेत गराउँ। क्यामेरा पर्सन विनोद सापकोटाको साथमा सपना अधिकारीको रिपोर्ट। बागमती प्रदेशमा नवनियुक्त 3 जना मन्त्री र 1 जना राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मन्त्री परिषद विस्तार गरिए लगतै प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले 3 जना मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको छ। त्यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले 1 जना राज्य मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको छ। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश जनता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही बागमती प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ काम गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा मुख पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा। शपथ ग्रहण पश्चात सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री केशव पाण्डेले आफूलाई दिएको जिम्मेवारी पूरा गर्न सदैव तयार रहेको बताएका छन्। प्रदेशमा रिक्त रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीका रूपमा सरेश नेपाल, आन्तरिक मामिला तथा कानुन मन्त्रीमा केशवराज पाण्डे, सामाजिक विकास मन्त्रीमा सरस्वती बस्नेत र सामाजिक विकास राज्य मन्त्रीमा डाक्टर रामकुमार अधिकारीलाई मुख्यमन्त्री पौडेलले नियुक्त गर्नुभएको हो। नेकपा एमालेको एकल सरकार रहेको बागमतीमा पुस 10 गते तत्कालीन सत्तारूढ नेकपाको माओवादी केन्द्र र एमालेको नेपाल पक्षले मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेसँगै सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिँदा तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकट्टेल, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिएपछि बागमतीका 3 मन्त्रालय मन्त्रीविहीन रहेको थियो। 3वटै मन्त्रालय मुख्यमन्त्री पौडेलले सम्हाल्दै आउनु भएको थियो। करिब 4 महिना मन्त्रीविहीन रहेको मन्त्रालयको जिम्मेवारी सत्तारूढ नेकपा एमाले ओली पक्षका सांसदलाई दिएको हो। वर्षौंदेखि समस्याको रूपमा रहेको भूमिहीनका समस्या विभिन्न कालखण्डमा विभिन्न सरकारले निर्माण गरेका आयोग र ती सरकारले पूरा गर्न सकेनन्। भूमिहीनका समस्या ज्यूका त्यूं रह्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल चैत्र 9 गते भूमिहीनका समस्या समाधान गर्ने यो नै अन्तिम आयोग हो भन्दै आयोग स्थापना गर्नुभयो। आयोगको स्थापनापछि यसले के कस्ता खालका कामहरू गर्दैछ त? यसमा अहिले हाम्रो यो आयोग बन्नु पूर्व नै हाम्रो बागमती गाउँपालिका लगायतको 5वटा गाउँपालिकाहरू, 4वटा गाउँपालिका बागमती, बकैया, मकवानपुर, गढी, मनरी र हेटौँडा उपमहानगरपालिकाको संस्था भइसकेको थियो र ती ठाउँहरूबाट अव्यवस्थित बसोबासी, दलित भूमिहीन र भूमिहीन सुकुम्बासीको लगत लिने काम सम्पन्न भइसकेका छ। बाँकी रहेको 5वटा गाउँपालिकाहरूमध्ये थाहा नगरपालिका, भीमफेदी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका र राक्सिराङ गाउँपालिकाको सँग चाहिँ समझदारी पत्रमा हस्ताक्षर भइकन 35 दिने सूचना प्रकाशनको लागि हामीले केन्द्रीय आयोगमा यहाँबाट पत्र पठाइसकेका छौँ। अब यो 7 गते हाम्रो थाहा नगरपालिकामा अभिमुखीकरण कार्यक्रम सम्पन्न हुनेछ र त्यसै गरिकन राक्सिराङ गाउँपालिकासँग पनि हाम्रो समझदारी पत्रमा हस्ताक्षर भइसकेका छ र त्यसको पनि 35 दिने सूचना प्रकाशनको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हालै बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्री डोरमणी पौडेलको प्रमुख आतिथ्यतामा आयोजित भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी र सदस्य सचिवहरूसँग सुकुम्बासीका समस्या, चुनौती र समाधानका बारेमा अन्तर्क्रिया कार्यक्रम भएको छ।
उक्त कार्यक्रममा 13वटा जिल्लाका भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्षहरूले आफ्नो जिल्लामा देखिएका समस्याहरूको बारेमा छलफल गरेका थिए। काठमाडौँ जिल्लाको मध्य क्षेत्रमा बसोबास गर्ने केही व्यक्तिहरूको नाममा जमिन नभएको र 70% मानिसहरूले हाल पनि घर बनाउन नसकेर काठको सहायताले घर अड्याएर बसोबास गरिराखेको काठमाडौँ जिल्ला समितिका अध्यक्ष रामशरण ढुङ्गानाले बताउनु भएको छ। जमिनको छुट दर्ता कहिले खोल्ने र कहिले बन्द गर्ने जस्ता कार्यले समस्या सृजना भएको र खोला नाला नजिक भएका अव्यवस्थित बसोबासका साथसाथै मोही सोबासी सम्बन्धी समस्याहरूको विस्तृत अध्ययन गर्नुपर्ने बताउनु भएको छ। उपत्यकाका पुर्खौँदेखिको सोबासी समस्या बढी भएको र यसलाई समाधान गर्न अव्यवस्थित बसोबासी अन्तर्गत राखी समाधान गर्नु न्याय नहुने हुँदा यसको लागि ऐन नियमावली र कार्यविधिमा संशोधन गरी समेटेर जानु उपयुक्त हुनेछ। अव्यवस्थित बसोबासीले 10 वर्ष अगाडिदेखिको समस्यालाई मात्र हेर्ने तर 50औं वर्ष पूर्वदेखिको जुन सोबासी समस्या छ त्यसले यसलाई समाधान गर्न सक्दैन भन्ने कुरो व्यापक रूपमा उठिरहेको छ। यसको लागि सोबासीको व्यवस्था गर्दाखेरि चाहिँ सोबासीले पाउने जग्गाको परिणाम स्थान र राजस्वमा चाहिँ व्यापक सुधार गर्नुपर्ने अति आवश्यक छ। केन्द्रबाट चाहिँ यसको विशेष पहल होस् भन्ने अनुरोध गर्न चाहन्छु। बेनिसा र वृत्ता जग्गासम्म अहिले साथीहरूले राखिसक्नुहुन्छ, मैले दोहोऱ्याएर राखिनँ। र हदबन्दीको जग्गाको सम्बन्धमा धेरै जग्गाहरू उपत्यकामा हदबन्दीका जग्गाहरू छन्। ती हदबन्दीका जग्गाहरूको आदि गर्नुलाई निर्णय लिइरहेको छ, त्यसै थन्काइरहेको छ विस्तारले, केही काम भइरहेको छैन। त्यसलाई छिटो लिएर आदि गरेर त्यो आदि आउने नेपाल सरकार नाममा आउने जग्गामा यो अवस्थित बसोबासी र सुकुम्बासीलाई व्यवस्थापन गर्न पायो भने साह्रै राम्रो हुने थियो। किनभने वक्तव्यमा नत्र वितरण गरिहाल्न मिल्ने खालको जग्गा पनि त्यति पाइएको छैन। यो काम पनि केन्द्रको पहलमा छिटो होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नापी जग्गा दर्ता सम्बन्धी कामहरू छिटो खोल्न पनि उहाँले सम्बन्धित कार्यालयलाई आग्रह गर्नु भएको छ। लगत संकलन कार्य गर्दा प्रष्ट खालका विधिको प्रयोग गरेको नदेखिएको र जिल्ला समितिलाई ठोस खालका काम दिन नसकिएको कार्यक्रममा सहभागीहरूको भनाइरहेको छ। चितवन जिल्लाको बाँदरझुलाको निकुञ्ज नजिकको बस्तीका 750 जना सुकुम्बासीले जग्गाको लागि फारम भरेका छन्। मकवानपुर जिल्लाभित्र पनि धेरै मात्रामा अव्यवस्थित बसोबास गरे मानिस रहेका छन्। कतिपय सुकुम्बासीहरूको बसोबास रहेको बस्ती, नदी, तट, जंगल लगायत सार्वजनिक जग्गाहरूमा वर्षौंदेखि उपभोग गरिराखेका छन्। भूमिहीन दलित तथा सुकुम्बासीको समस्या राष्ट्रिय समस्या र राजनैतिक मुद्दा हो। कतिपय जग्गाधनीले जग्गाधनी पूर्जा पाउनुभन्दा पहिले नै जग्गाको बिक्री वितरण गर्ने गरेको मकवानपुर जिल्लाका भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष रामेश्वर राणाले बताउनु भएको छ। लगत लिने क्रममै पनि अब जस्तो अब खास गरिकन लामो समयदेखि चाहिँ अब फिल्डबुकमा नाम रहेको, त्यसपछि आवाज कमत पनि गरी आउनु भएको, त्यसपछि बसाइसराई गर्ने क्रममा विभिन्न पालिकामा आएर बसोबास गर्नुभएको, उसमा चाहिँ अब हामीले यो विषयमा आयोगको तर्फबाट चाहिँ सूचनाहरू चाहिँ पठाउँदै पनि अब यो चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट हैन सम्बन्धित गाउँपालिकाहरू मार्फत यो लगत लिने कामको लागि सूचनाहरू चाहिँ पठाउने काम गरेका छौँ, जानकारी दिने काम गरेका छौँ। फेरि पनि जनतामा चाहिँ यो भूमि सम्बन्धी समस्या समाधान आयोगले गर्न खोजेको कामको बारेमा समयमा सूचना चाहिँ नपुग्नु, त्यसको जानकारीमा नरहनु, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसले लगत सङ्कलनको क्रममा चाहिँ जनताको सहभागिता कहीँ छुटेको छ कि भन्ने पनि हामीलाई लागिरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले भूमिहीनलाई लाल पूर्जा दिएपछि मात्र भूमि सम्बन्धी समस्या समाधान आयोगको औचित्य रहने बताउनु भएको छ। उहाँले प्रदेशका सुकुम्बासीहरूका समस्या समाधान गर्न आफूहरू लाग्ने बताउनु भएको छ। बागमती प्रदेशको भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी सदस्य सचिवहरूसँग सुकुम्बासीका समस्या, चुनौती र समाधानको बारेमा हेटौडामा आयोजित अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै उहाँले जिल्लाका आयोगका समस्या एकत्रित गरेर समाधान गर्नका लागि आफू प्रधानमन्त्री कहाँ जाने समेत बताउनु भएको छ। यो सरकारको कार्यकालभित्र नै हाम्रा यो उद्देश्य, हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा हामीले लगाइरहेका छौँ, यसलाई पुरा गर्नको निमित्त यो एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा पाटो हो। हामीले हाम्रा घोषणा पत्रमा बडा ठुला अक्षरमा लेखेका छौँ
हाम्रा नीति र कार्यक्रममा लेखेका छौँ। यो समस्याको भूमिहीनहरूको समस्या समाधान गर्छौँ, सुकुम्बासीको समस्या समाधान गर्छौँ भनेर हामीले भनिरहेका छौँ। जनतामा प्रत्यक्ष असर गर्ने होइन, छुने जनतालाई अनुभूत गर्ने खालका कामहरू गऱ्यौँ भने मात्रै जनताले हाम्रो सरकार भन्न सक्छ। र यो चाहिँ सबैभन्दा एउटा यस्तो पहाड हो जसले लाखौँ लाख जनताको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँछ। लाखौँ लाख जनतालाई, भूमिहीन जनतालाई भूमिको मालिक बनाउन सक्छ। र ऊ स्वाभिमानका साथ म नेपाली नागरिक भनेर बस्न सक्छ। नभए उसले नागरिकता पनि पाउँदैन, जग्गा नभइकन लालपुर नभइकन नागरिकता पाउँदैन देखिरहेका छन्। समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न पनि आयोगले काम गरेर देखाउनु पर्ने मुख्यमन्त्री पौडेलले बताउनु भएको छ। प्रदेशका 119 वटै स्थानीय सरकार भूमि सम्बन्धी समस्या समाधान गर्न लाग्नुपर्ने र जस्तो सुकै दुःख र कठिनाइ हुँदा पनि काम गर्न छाड्न नहुने मुख्यमन्त्री पौडेलको भनाइरहेको छ। प्रदेश सरकार स्थापना हुँदा पहिले सुकुम्बासी समस्या समाधान आयोगको जस्तै हालत रहेको स्मरण गराउँदै उहाँले धेरै खालका समस्याहरूलाई पन्छाएर अहिलेको अवस्थामा काम गर्न लागि बताउनु भएको छ। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले यस प्रदेशमा सुकुम्बासीहरूका धेरै खालका समस्या रहेको र यो समस्या समाधान गर्न सबै लाग्न आग्रह गर्नु भएको छ। फरक छ समस्याहरू। रसुवाको एउटा समस्या छ भने चितवनको अर्को समस्या छ, सिन्धुलीको अर्को समस्या छ, काठमाडौँको अर्कै समस्या छ, दोलखाको अर्कै समस्या छ। त्यो आफ्नो जिल्लाको समस्याको पहिचान, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा आयोगका अध्यक्षहरूले स्पष्टसँग राख्नुपर्नेछ। त्यसै गरी कार्यक्रममा मन्त्रालयका सचिव मनिता वैद्य जोशीले सुकुम्बासीको समस्या समाधान गर्नका लागि आयोगका पदाधिकारी मात्र होइन कि सिङ्गो मन्त्रालय नै साथमा रहेको बताउनुभयो। हरेक खालका समस्या समाधान गर्नका लागि मन्त्रालय लागि परेको पनि उहाँले बताउनु भएको छ। सुकुम्बासीहरूको समस्या राष्ट्रिय समस्या भएकाले यसमा सबै लाग्नुपर्ने बताउनुभयो। विभिन्न जिल्लाका फरक फरक समस्या भएकाले यसलाई हेरेर लगिने उक्त कार्यक्रमका केन्द्रीय अध्यक्ष देवी प्रसाद गेवालीले बताउनु भएको छ। समस्यासँग जुझ्दै एक खालको समस्या हल गर्दै नयाँ खालको समस्या आउँछ, त्योसँग जुझ्दै फेरि अब समस्या छैन भनेर तपाईँ बस्नुहुन्छ, फेरि अर्को खालको समस्या आउँछ, त्यो समस्यासँग जुझ्दै अगाडि बढ्ने मानव जातिको सङ्घर्ष अनि उपलब्धि अनि पुनः सङ्घर्ष अनि पुनः फेरि उपलब्धि, यो निरन्तर मानव जातिको इतिहास र विकासको। त्यस्तै गरी आयोगमा पनि हिजो हामीले धेरै ठुला समस्या, ऐन कानुनकै समस्या, ती कानुनमध्ये केही समस्याहरू हामीले हल गर्यौँ। व्यवहारमा लाँदाखेरि अहिले हामी देशका 753 सरकारले हामीलाई जम्मा 100 वटा पालिकामा विगत वर्ष काम सुरु गरेर तर अहिले हामीले 753 वटै पालिकालाई लक्षित गरेर अहिले 684 वटा पालिकासँग हामीले कार्य सम्पादन समाधान पत्रमा हस्ताक्षर गरेका छौँ। अब बाँकी रहेका कति पालिका छ 753 मध्ये त निकै ठुलो सङ्ख्या अब पालिकासँग हामीले कामलाई अगाडि बढाउने सम्झौता गरेका छौँ। त्यसमध्ये 258 वटा पालिकाको त लगत लिने कामलाई अगाडि बढिसकेका छ। करिब 16 लाख हामीले छापिसकेका छौँ। यसबिचमा विभिन्न पालिकाहरूमा पुऱ्याएका छौँ। एउटा अभियान पालिकामा हेर्नुहोस् फर्म गर्ने अभियान छ। सुकुम्बासीहरू गएका छन्, अव्यवस्थित बसोबासी गएका छन्, भूमिहीन सब मान्छेहरूले आफ्नो पालिकामा वार्डमा तपाईँहरू निरीक्षण गर्नुभयो कि गर्नुभयो, एउटा अभियान सुरु भएको छ। यो देशमा कहिल्यै पनि यो ढङ्गले एकैचोटि यो खालको अभियानको स्थिति कहिले पनि सिर्जना होइन। भूमि सम्बन्धी समस्यालाई ठिक तवरले बुझ्ने कोसिस गरिराखेको र कार्य समझदारी पत्रमा हस्ताक्षर भइसकेको पनि उहाँले बताउनुभयो। छिट्टै नै भूमिहीनहरूलाई लाल पूर्जा वितरण गरिने पनि उहाँले बताउनु भएको छ। यो 2 महिनाको अवधिमा तपाईहरू जब फिल्डमा पुग्नुभयो, समस्याको पहिचान गर्नुभयो र समस्याहरू के रहेछन् भन्ने कुराको प्रस्तुति आज हाम्रो बिचमा आयो। जब समस्याको सही पहिचान हुन्छ, समस्याको समाधान पनि त्यहीँबाट सुरु हुन्छ। यस मानेमा हामीले हाम्रो प्रदेशभित्रका समस्या, भूमि सम्बन्धी समस्यालाई ठिक ढङ्गले बुझ्ने कोसिस गरेका छौँ, अभिव्यक्ति गरेका छौँ र अब यसलाई मलाई लाग्छ आजको छलफलको रिटर्न डकुमेन्ट हामी केन्द्रीय सरकारमा
प्रदेश सरकारमा र हाम्रो आयोगमा समेत आज जति पनि उठिरहेका कुराहरूलाई हामी रिटर्न फर्ममा लगेर एउटा दस्तावेजीकरण हामीले गर्न सके आजको यो बैठकको ठुलो उपलब्धि हुन्छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अहिलेसम्म हामीले देशभरिका 753 मध्ये 684वटा पालिकासँग हामीले कार्य सम्पादन समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ। यदि सरकारले भने जस्तै आयोगले काम गर्ने हो भने धेरै अघिदेखि भोग्दै आएका भूमि सम्बन्धी समस्याका समाधान हुने र सुकुम्बासीहरूले आफ्नो नाममा जग्गा पाउने निश्चित रहेको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।